विषय में हेरिरहेका छौ। यो मंडली को विषय में हामीले हेरिरहँदा गएको समय में हामीले मंडली एक रहस्य हो भन्ने विषय में हामीले सिक्यौं, जुन धेरै समय का निम्ति परमेश्वर में लुकाइएको थियो तर अहिले ख्रीष्ट येशू द्वारा प्रकट गरिएको छ र उहाँले नियुक्त गर्नुभएको प्रेरित र अगमवक्ता द्वारा बढ्दो क्रममा प्रकट हुँदै यो मण्डली अगाडि बढेको छ। त्यसैले यो मण्डली चाहिँ पुरानो करारमा रहस्यको रूपमा थियो अनि जब ख्रीष्ट येशू प्रकट हुनुभयो मण्डली प्रकट भयो। अनि यो रहस्यको कुरा चाहिँ ख्रीष्ट येशू द्वारा उहाँले हाम्रो बीचमा प्रकट गर्नुभएको छ। अनि यो मण्डलीमा चाहिँ परमेश्वरीय ढाँचा छ, मानिसको ढाँचा छैन, मानिसको तौल तरिका मानिसले सोचेका कुराहरू होइन, तर यो मण्डलीलाई कसरी निर्माण गर्ने भन्ने ढाँचा चाहिँ परमेश्वरद्वारा नै आउँछ। यो ढाँचा चाहिँ अनि जुन यो मण्डलीको स्वभावहरू मण्डलीका कार्यहरू चाहिँ ईश्वरीय छन्, हामीले सोचेको भन्दा धेरै महान छन् मण्डलीका कार्यहरू। त्यसैले मण्डलीलाई बुझाउनको लागि धेरै लाक्षणिक भाषाहरू मेटाफोरिक भाषाहरू चाहिँ वचनमा प्रयोग गरिएको छ मण्डली के हो भन्ने विषयमा बुझाउनको लागि। पहिलो चाहिँ हामीले गएको हप्ता हेर्यौं मण्डलीलाई बुझाउनको लागि ख्रीष्टको शरीर भनिएको छ। त्यसैले मण्डली ख्रीष्टको शरीर हो। पहिलो कोरन्थी 12 अध्यायको 12 र 20 पद, रोमी 12 अध्यायको 4 र 5 पद, 4 अध्यायको 11 देखि 16 पद सम्म, एफेसी 5 अध्यायको 28 देखि 30 सम्म अनि 23 पद हामीले हेर्यौं भने यो चाहिँ ख्रीष्टको शरीरको रूपमा प्रकट गरिएको छ। मण्डलीलाई ख्रीष्टको शरीर भनिएको छ। त्यसैले मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ र हामी चाहिँ उहाँका शरीरहरू हौ, हामी उहाँका अंग प्रत्यङ्गहरू हौ। आमेन। मण्डलीलाई बुझाउनको लागि धेरै मेटाफोरिक भाषाहरू धेरै लाक्षणिक भाषाहरू प्रयोग गरिएको छ। त्यसैले मण्डलीलाई बुझाउनको लागि जीवित परमेश्वरको सहर भनिएको छ मण्डली। जीवित परमेश्वरको सहर मण्डली, जीवित परमेश्वरको सहर हो। लेख्नु सबैजनाले जीवित परमेश्वरको सहर मण्डली। पहिलो के रहेछ? ख्रीष्टको शरीर भनिएको छ मण्डली। दोस्रो चाहिँ जीवित परमेश्वरको सहर भनिएको छ। प्रकाश 2 अध्यायमा हामीले हेर्यौं भने त्यहाँ सहरको रूपमा लेखिएको छ। प्रकाश 2 अध्यायको 12 पदमा यो मिस्टेक भयो जस्तो छ। प्रकाश 2 अध्यायको 12 म हेर्छु त्यो पद है 21 को। तपाईँले 21 अध्यायमा हेर्नु भयो भने तपाईँले पाउनुहुन्छ त्यहाँ कि यो चाहिँ जीवित परमेश्वरको सहर हो। मण्डलीलाई जीवित परमेश्वरको सहर भनिएको छ। अनि यहाँ हिब्रू 12 22 के लेखिएको छ? हिब्रू 12 22 यसरी लेखिएको छ कि तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। त्यसैले मण्डलीलाई जीवित परमेश्वरको सहर भनिएको छ। मण्डली सामान्य कुरा छैन, मण्डली जीवित परमेश्वरको सहर हो। मृत्यु बाटो पुनरुत्थान हुनुभएको परमेश्वर, मृत्युलाई जित्नु भएको परमेश्वर, ख्रीष्ट येशूको सहर हो मण्डली। मण्डली चाहिँ ख्रीष्टको शरीर हो। हामीलाई परमेश्वरले कति मूल्यको बनाउनु भएको छ कि प्रियहरू, हामी उहाँका शरीर हौ, उहाँ हाम्रो शिर हुनुहुन्छ। आमेन। यदि हामीलाई दुख छ भने उहाँ ख्रीष्टलाई दुख छ। परमेश्वरले हामीलाई आफ्नो शरीरको रूपमा निर्माण गर्नुभएको छ, जीवित परमेश्वरको सहरको रूपमा निर्माण गर्नुभएको छ। हामी उहाँको सियोन पर्वतमा आएका छौ, उहाँको जीवित परमेश्वरको सहरमा आएका छौ। मण्डली जीवित परमेश्वरको सहर हो। मानिसहरू भेला हुने ठाउँ हो मण्डली। मण्डलीको दुईटा एप्लिकेशन छ। मण्डली हामी व्यक्ति हौ भने कर्पोरेट रूपमा संगठित रूपमा चाहिँ मण्डली मानिसहरूको समूह हो। अस्ति हामीले हेर्यौं कि मण्डली के हो भन्ने शब्द
ग्रीक भाषा अनुसार एक्लेसिया भन्ने शब्दबाट आएको एक्लेसियाको अर्थ चाहिँ छुट्याइएको मानिसहरूको समूह, अलग्याइएको मानिसहरूको समूहलाई मण्डली भनिएको छ। त्यसैले हामी परमेश्वरको शहरमा छौं, जीवित परमेश्वरको शहर। मण्डली चर्च चाहिँ लिभिङ सिटी हो, लिभिङ होली सिटी हो यो चाहिँ। आमेन। जीवित परमेश्वरको शहर। तेस्रो, मण्डलीलाई पवित्र राष्ट्र भनिएको छ। तेस्रोमा पवित्र राष्ट्र, प्रकाश 21 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने मण्डलीलाई बुझाउनको लागि त्यहाँ होली सिटी, पवित्र शहर भनिएको छ, पवित्र राष्ट्र भनिएको छ। प्रकाश 21:2 अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिंगारिएर तयार पारिराखे कि, अर्थात पवित्र शहर नयाँ एरुसलेम स्वर्गबाट तल झरिरहेको मैले देखे। पवित्र राष्ट्र भनिएको छ। अनि तपाईँहरूले दोस्रो पत्रुस 2:9 पदमा हेर्नुभयो भने पनि त्यहाँ पवित्र राष्ट्र भनिएको छ। त्यहाँ सरी पहिलो पत्रुस 2:9 तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। मण्डलीलाई पवित्र जाति, होली नेसन भनिएको छ। होली नेसन, पवित्र पारिएका मानिसहरूको सभा मण्डली हो। आमेन। मण्डली पवित्र पारिएका मानिसहरूको सभा हो। त्यसैले मण्डलीलाई वचनमा हामी हेर्छौं भने पवित्र राष्ट्र भनिएको छ। नयाँ राष्ट्र, ख्रिस्ट येशूको रगतबाट धोइएर, पवित्र पारिएर, अलग्याइएर, छुट्याइएका मानिसहरूको समूह चाहिँ मण्डली हो, त्यो पवित्र राष्ट्र हो। मण्डलीलाई मन्दिर भनिएको छ। मण्डली मन्दिर हो, जहाँ परमेश्वरको बास हुन्छ, जहाँ परमेश्वरको उपस्थिति हुन्छ। यसैया 2:1-4 हेर्यो भने त्यहाँ मण्डलीलाई मन्दिर भनिएको छ। मन्दिर, मिका 4:1-4 हेर्यो भने मण्डलीलाई परमेश्वरको मन्दिर भनिएको छ। मिका 4:1-4 मन्दिर, हामी चाहिँ पवित्र आत्माका मन्दिर हौ। परमेश्वर हामीमा बास गर्नुहुन्छ, परमेश्वर हामी भित्र बास गर्नुहुन्छ। पहिलो कोरन्थी 3:16-17 पद हामीलाई पवित्र आत्माको मन्दिर भनिएको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूमा परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ? पवित्र आत्माको मन्दिर, मण्डलीलाई मन्दिर भनिएको छ। त्यसैले यो सिङ्गुलर फर्म पनि हो। मण्डली भनेको चाहिँ व्यक्ति, व्यक्तिमा परमेश्वर बास गर्नुहुन्छ, तपाईँमा बास गर्नुहुन्छ। परमेश्वर अब मानिसको हातले कुदेका मूर्तिहरूमा होइन, परमेश्वर अब मानिसले बनाएका कुनै पनि निर्जीव वस्तुहरूमा होइन, अब परमेश्वर यो जीवित मन्दिरमा बास गर्नुहुन्छ। आमेन। त्यो जीवित मन्दिर चाहिँ तपाईँ र हामी हौ, त्यो जीवित मन्दिर। त्यसैले यो मण्डलीलाई बुझाउनको लागि वचनमा मण्डलीलाई मन्दिर भनिएको छ, पवित्र आत्माको मन्दिर, परमेश्वर बास गर्ने मन्दिर भनिएको छ। पहिलो कोरन्थी 3:16-17 अनि 6:18 पदमा पवित्र आत्माको मन्दिर भनिएको छ, जहाँ परमेश्वर हामीमा बास गर्नुहुन्छ। अनि यो मण्डलीलाई बुझाउनको लागि मेटाफोरिक भाषा मण्डलीलाई
घराना भनिएको छ, परिवार भनिएको छ, हाउसहोल्ड अफ गॉड, घराना, हाउसहोल्ड, घराना। त्यसैले बाइबलमा सबैभन्दा मलाई मन पर्ने भाषा चाहिँ मण्डली भनेको चाहिँ घराना हो। आमेन। हामी परिवार हौ। ख्रिस्ट येशूको रगतले हामीलाई धुनु भएर, पखाल्नु भएर, उहाँले हामीलाई छुट्याउनु भएर पिताको राज्यमा हामीलाई आफ्नो छोराछोरीको रूपमा घरानाका सदस्य बनाउनु भएको छ। यसलाई मण्डली भनिन्छ। हिब्रू 3:6 यसरी लेखिएको छ, तर ख्रिस्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्य समय थामी राख्यौं भने हामी उहाँका हुनेछौ। हालेलुया। मण्डली परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो। पहिलो पत्रुस 4:17 यसरी लेखिएको छ कि किनभने न्याय परमेश्वरकै परिवारबाट शुरू हुने समय आएको छ, र यदि यो हामीबाट शुरू हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। हाम्रै बीचबाट, परमेश्वरकै परिवारबाट न्याय हुन्छ। न्यायको सन्दर्भबाट मण्डली परमेश्वरको परिवार हो भन्ने वास्तविकता प्रकट गरिएको छ। हामी परमेश्वरका घरानाहरू हौ, हामी परमेश्वरको परिवार हौ। परमेश्वर हाम्रो बीचमा काम गर्नुहुन्छ, हाम्रो जीवनबाट उहाँले काम गर्नुहुन्छ। ख्रिस्टमा हुनेहरूको त न्याय गरिन्छ भने ख्रिस्टमा नहुनेहरूको न्याय कस्तो होला। त्यो न्यायको सन्दर्भबाट मण्डली परमेश्वरको परिवार हो, परमेश्वरको घराना हो भन्ने वास्तविकता प्रकट गरिएको छ। पहिलो तिमोथी 3:15 यसरी लेखिएको छ कि ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खामो हो र आड हो, त्यहाँ कसरी चल्नु पर्छ सो तिमीले जानिराख। त्यसैले वचनमा मण्डलीलाई बुझाउने धेरै भाषाहरू प्रयोग गरिदा मेटाफोरिक भाषाहरू हामी देख्न सक्छौ, र त्यसमध्ये सबैभन्दा मलाई एक्युरेट लाग्ने शब्द चाहिँ घराना हो, परिवार हो। मण्डली परमेश्वरको परिवार हो, मण्डली परमेश्वरको घराना हो। अनि यो घराना संस्थागत ढाँचामा निर्माण हुँदैन, यो घराना राजनैतिक ढाँचामा निर्माण हुँदैन, यो घराना संस्था चलाए जस्तो अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष मिलेर परमेश्वरको परिवार चलाउने होइन। यो घराना चाहिँ आत्मिक पिता र पुत्रको करारको सम्बन्धबाट यो घराना निर्माण हुन्छ। आमेन। यो परिवार निर्माण हुन्छ, त्यसैले संसारिक ढाँचा अनुसार होइन, यो ईश्वरीय ढाँचा अनुसार, ख्रिस्टको सिद्धान्त, ख्रिस्टको ढाँचा अनुसार मण्डली निर्माण हुँदछ। त्यसैले यो मण्डली चाहिँ परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो। कति हामी धन्यका छौ प्रियहरू कि हामी परमेश्वरको परिवारको सदस्य भएका छौ। आमेन। चेन्ज योर माइन्डसेट, तपाईँहरूको माइन्डसेट चेन्ज गर्नुहोस् कि म परमेश्वरको परिवारको सदस्य हुँ, म परमेश्वरको घराना हुँ, म परमेश्वरको राज्यको छोराछोरी हुँ, म परमेश्वरको राज्यमा छु, म किङडम अफ गडमा छु, म उहाँको राज्यको सन्तान हो। यो कति आशिषमय कुरा छ कि प्रियहरू, हामी परमेश्वरका छोराछोरीहरू हौ, हामी उहाँको घरानाका सदस्यहरू हौ, हामी उहाँको परिवार हौ, हामी घराना हौ। अनि यो घरानामा बुवा र छोराछोरीहरू मिलेर चाहिँ घराना निर्माण गर्दछन्। अनि मुख्य कुने ढुङ्गो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। अनि एफिसी 2:21 पनि हामीले हेर्यौं भने, एफिसी 2:18-21 तपाईँले हेर्नुभयो भने त्यहाँ घरानाको रूपमा दिइएको छ, अथवा घरको रूपमा दिइएको छ। एफिसी 2:21 यहाँ यसरी लेखेको छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर हुनलाई बढ्दै जान्छ। त्यो घराना यहाँ 19 यसरी लेखेको छ कि यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू संघीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ,
ख्रिस्ट येशु आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। आमेन। प्रभु येशु ख्रिस्ट आफै मुख्य कुने ढुङ्गो हुनुहुन्छ अनि यो परिवार चाहिँ यो घराना चाहिँ ख्रिस्ट येशुद्वारा निर्माण भएको छ। हामी उहाँका परिवारका सदस्यहरू हौ, हामी उहाँका घरानामा जोडिएका छौँ। मण्डली चाहिँ घराना हो, मण्डली घर हो। पहिलो कोरन्थी 3:9 तपाईहरूले हेर्नु भयो भने यहाँ यसरी लेखिएको छ कि किनकि हामी परमेश्वरका सहकर्मीहरू हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ र परमेश्वरका भवन हौ भनिएको छ। यो भवन यसलाई हाउस भनिएको छ, घर भनिएको छ इङ्ग्लिस भर्जनमा। त्यसैले तपाईँ परमेश्वरको घर हुनुहुन्छ, मण्डली परमेश्वरको घर हो, मण्डली परमेश्वरको घराना हो, परमेश्वर हामीमा बास गर्नुहुन्छ। आमेन। तपाईँलाई परमेश्वरले आफ्नो भवन, आफ्नो घर, आफू बस्ने मन्दिर बनाउनु भएको छ। मण्डली घराना हो, मण्डली घर हो, मण्डली परमेश्वर बास गर्ने भवन हो। आमेन। मण्डली त्यसैले मण्डलीलाई बुझाउनको लागि बाइबलमा घराना भन्ने शब्द प्रयोग गरिएको छ, घर भन्ने शब्द प्रयोग गरिएको छ। पहिलो पत्रुस 2:5 यसरी लेखिएको छ कि पहिलो पत्रुस 2:5 तिमीहरू पनि येशु ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू जै आत्मिक घर बन्दै जाओ। आमेन। आत्मिकी घर बन्दै जाओ। मण्डलीलाई आत्मिकी घर बनिएको छ। तपाईँ शारीरिक मानिस होइन, तपाईँ आत्मिकी मानिस हो, परमेश्वर तपाईँमा बास गर्नुहुन्छ। हामी कति धन्यका छौँ कि प्रियहरू जीवित परमेश्वर हामीमा बास गर्नुहुन्छ। के हामी विश्वास गर्छौँ? विश्वास गर्छौँ? ममा परमेश्वर बास गर्नुहुन्छ, म परमेश्वरको जीवित मन्दिर हो। अब परमेश्वर मानिसले कुदेर मानिसको हातले बनाएका थोकहरूमा, माटो इटा ढुङ्गाले बनेका मन्दिरमा होइन, अब यो जीवित मन्दिरमा परमेश्वर बास गर्नुहुन्छ। म परमेश्वरको भवन हुँ, म परमेश्वरको आत्मिकी घर हुँ, म परमेश्वर कहाँ छु, मसँग परमेश्वर बास गर्नुहुन्छ र म परमेश्वरमा बास गर्दछु। पहिलो युहन्ना 4:15 यसरी लेखिएको छ कि पहिलो युहन्ना 4:15 जसले येशु नै ख्रिस्ट हुनुहुन्छ भनेर ग्रहण अनि विश्वास गर्दछ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ परमेश्वरमा बास गर्दछ। आमेन। त्यो बास गर्ने अर्थबाट परमेश्वरले मण्डलीलाई घर भन्नुभएको छ, आत्मिकी घर भन्नुभएको छ, घराना परिवार भन्नुभएको छ। अब हामी विदेशी होइनौ, अब हामी प्रवासी होइनौ, ख्रिस्ट येशूसँग संघी नागरिक भएका छौँ र हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ। परमेश्वरको परिवारको सदस्यलाई मण्डली भनिएको छ। मण्डली घराना हो, मण्डली आत्मिकी घर हो, मण्डली घर हो, मण्डली ख्रिस्टको शरीर हो, मण्डली जीवित परमेश्वरको सहर हो, मण्डली पवित्र राष्ट्र हो, मण्डली मन्दिर हो, मण्डली उहाँ बास गर्ने पवित्र मन्दिर हो। आमेन। उहाँको रगतले धोई पखालिकन अब परमेश्वर चाहिँ यो जीवित मन्दिरमा बास गर्नुहुन्छ अनि त्यो जीवित मन्दिर चाहिँ तपाईँ हामी हौ। आमेन। त्यो जीवित मन्दिर चाहिँ म हुँ, परमेश्वर ममा बास गर्नुहुन्छ, परमेश्वर मलाई अनुग्रह गर्नुहुन्छ। मण्डली चाहिँ त्यो, मण्डली तपाईँ हो। आमेन। प्रियहरू, मण्डलीलाई सेना भनिएको छ बाइबलमा। तपाईँ सेना हुनुहुन्छ। आत्मिकी सेनाको काम चाहिँ के हो? युद्ध गर्नु। युद्ध गर्नु भन्दैमा फेरि अहिले गएर फेरि घरमा चाहिँ युद्ध नगर्नु है, म त सेना हो, म त पिटिहाल्छु फेरि, होइन। आत्मिकी सेनाको काम युद्ध गर्नु भए तापनि मारपिट गर्ने काम चाहिँ हाम्रो होइन। आमेन। आत्मिकी सेनाको काम चाहिँ आत्मिकी हात हतियारहरू धारण गरेर अन्धकारको शासकहरूको विरुद्ध युद्ध लड्नु चाहिँ आत्मिकी सेनाको काम हो। आत्मिकी सेनाको काम चाहिँ प्रार्थना गर्नु हो,
प्रार्थनाको जीवन जिउनु हो। आत्मिक सेनाले चाहिँ युद्ध लड्दछ प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, अन्धकारको शासकको विरुद्ध युद्ध लड्दछ आत्मिक सेनाले। तपाईँलाई परमेश्वरले आत्मिक सेना भनेर चाहिँ भन्नुभएको छ। मण्डली आत्मिक सेनाहरूको घर हो, मण्डली आत्मिक सेनाहरू बास गर्ने ठाउँ हो। योवेल 2:11 कसरी पढिदिनुहोस्। के लेखिएको छ योवेलको पुस्तकमा? परम प्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगिन्ती छ, उहाँको हुकुमहरू अथवा उहाँका आज्ञा पालन गर्नेहरू चाहिँ शक्तिशाली छन्। परम प्रभुको दिन महान र साह्रै डरलाग्दो छ, कसले सहन सक्छ? परम प्रभुको दिन डरलाग्दो छ, कसले सहन सक्दछ? हामी जीवित परमेश्वरको सेनाहरू हौ, आमेन। परमेश्वरका फौजहरू हौ, अनि जीवित परमेश्वरको सेनाले गर्ने काम चाहिँ के हो? आत्मिकी हात हतियारहरू धारण गरेर प्रधानताहरूका विरुद्ध, अन्धकारका शासकहरूको विरुद्ध युद्ध लड्नु आत्मिकी सेनाको सबैभन्दा मुख्य कार्य हो। आत्मिकी हात हतियारहरू के छन्? परमेश्वरका हात हतियारहरू पहिलो के हो? विश्वासको ढाल उठाओ। अरू शत्रुले बाण हान्यो भने, शत्रुले तरबार हान्दा चाहिँ तपाईँसँग ढाल हुनुपर्छ। त्यो ढाल चाहिँ के हो? विश्वास हो। जब तपाईँ विश्वासमा खडा हुनुहुन्छ नि, शत्रुले जस्तो हात हतियारले प्रहार गरे पनि तपाईँलाई छुने छैन, तपाईँ विजयी हुनुहुनेछ। आमेन। तपाईँ विजयी हुनुहुनेछ। विश्वासको ढाल उठाओ अनि धार्मिकताको छाती पाता लगाओ। शत्रुले बाण हार्दा कहाँ लाग्छ थाहा छ? छातीमा लाग्छ नि। त्यो बाणबाट बचाउने के हो? धार्मिकता। त्यसैले दाउदले के भन्नुभयो? प्रभु मेरो धार्मिकता अनुसार मलाई जवाफ दिनुहोस्, मेरो धार्मिकता अनुसार मेरो प्रार्थनाको अन्तर्विन्ती सुनिदिनुहोस्। धार्मिकतामा जिउने मानिसहरूले गरेको प्रार्थनाको सुनवाई हुन्छ। प्रियहरू, धार्मिकताको छाती पाता लगाउनु पर्छ। अर्को मुक्तिको टोप लगाओ। तपाईँलाई बचाउने चाहिँ मुक्ति हो, ख्रिस्ट येशूको मुक्ति। आमेन। अरू मिलापको सुसमाचारको जुत्ता लगाओ। आमेन। अनि सत्यले, सत्यको कम्मर पेटीले चाहिँ कम्मर कस। आमेन। अरू पवित्र आत्माको तरबार लियो, जुन चाहिँ परमेश्वरको वचन हो। आमेन। पवित्र आत्माको तरबार लियो। अनि अरू के छ? अनि के भनेको छ? सब समय प्रार्थना गर भन्ने गर्छ। हालेलुया। सब समय प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर, ताकि हामी हरेक कुरामा सुरक्षित हुन सक्छौ। हामी सेनाले चाहिँ परमेश्वरको हात हतियार चाहिँ धारण गर्दछ। विश्वासको ढाल उठाउने, मिलापको सुसमाचारको जुत्ता लगाउने, मुक्तिको टोप लगाउने हो, पवित्र आत्माको तरबार जुन चाहिँ परमेश्वरको वचन हो त्यो वचन लिने, अरू धार्मिकताको छाती पाता लगाउने। सेनाले चाहिँ त्यो हात हतियार धारण गरेको हुन्छ। अनि सबै हात हतियारले चाहिँ प्रभु येशू ख्रीष्टलाई चित्रण गर्दछ। कलसीको मण्डललाई पाउलले भन्नुभए जस्तै, ख्रीष्ट येशूलाई धारण गर, ख्रीष्ट येशूलाई धारण गर, ख्रीष्ट येशूलाई। सबै हात हतियार लगाएर सुसज्जित हुनु भनेको चाहिँ ख्रीष्टलाई ओढ्नु हो, ख्रीष्टमा विश्राम मनाउनु हो, ख्रीष्टसँग जोडिनु हो, दागको बोटसँग चाहिँ निरन्तर जोडिराख्नु हो। दागको बोटमा हाँगा जोडिएन भने चाहिँ हाँगाले फल फलाउन सक्दैन। यदि हामी ख्रीष्टसँगको घनिष्ठतामा जिएनौँ भने
हाम्रो जीवनमा पश्चातापका फलहरू कहिले पनि फल्दैन। सेनाले चाहिँ सधैँ उहाँको हात हतियार धारण गर्छ, त्यो भनेको ख्रिस्टलाई धारण गरेको जीवन छ। अनि पावलले भन्नुभयो जस्तै यो माटोको भाँडाभित्र राखिएको धन चाहिँ हामीसँग प्रशस्त छ, जुन चाहिँ हामी टुट्दा चाहिँ देखा पर्दछ बाहिर, त्यो क्र्याक हुँदाखेरि त्यो क्र्याक भएको चर्किएको ठाउँबाट त्यसका प्रकाशहरू चाहिँ बाहिर आउँछ। बुझ्नुभयो? तपाईँ सेना हुनुहुन्छ प्रिय, तपाईँ जीवित परमेश्वरको सेना हुनुहुन्छ। युएल 2:11 छ। अनि मण्डलीलाई नयाँ मानिस भनिएको छ, नयाँ मानिस, मण्डली नयाँ मानिसहरूको समूह हो। एफेसी 2:15 यसरी लेखिएको छ, उहाँले व्यवस्थालाई देशका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। एउटा नयाँ मानिस सृष्टि गरून् भनेको चाहिँ मण्डली देखा परेको होस्, नयाँ मानिसहरूको जमात, प्रभु येशु ख्रिस्टको रगतले धोई पखालिकन शुद्ध पवित्र तुल्याइएका मानिसहरूको जमात, नयाँ मानिस चाहिँ देखा परेको होस्, नयाँ मानिस चाहिँ सृष्टि भएको होस्, ताकि त्यहाँ शान्ति स्थापना भएको होस्। मण्डलीलाई नयाँ मानिस भनिएको छ। अनि रोमी 12:2 पनि यही भन्दछ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो चाहिँ नयाँ परिवर्तित भएको संसारका सबै ढाँचालाई त्यागेर नयाँ स्वरूप धारण गरेको मानिसको समूह चाहिँ मण्डली हो। जीवित परमेश्वरलाई चिनेर, जीवित परमेश्वरलाई ग्रहण गरेर खडा भएको नयाँ मानिस, परमेश्वरले नयाँ सृष्टि गर्नुभएको छ। त्यसैले 2 कोरिन्थी 5:17 के भन्दछ, 2 कोरिन्थी 5:17 यसरी भन्दछ कि यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो नयाँ मानिसको समूह हो मण्डली चाहिँ, पुरानो बिति गएको छ, हेर अब नयाँ आएको छ, पुरानो बितेर अब नयाँ स्थापना भएको नयाँ मानिसको समूह, त्यो चाहिँ मण्डली हो। आमेन। नयाँ मानिस भनिएको छ मण्डलीलाई चिनाउने क्रममा। अनि यहाँ एफिसी 4:24 यसरी भन्दछ कि र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो नयाँ स्वभाव जुन चाहिँ ख्रिस्ट येशूको स्वभाव हो, ख्रिस्ट येशूको रगतले पखालेर सृष्टि भएको स्वभाव हो, त्यो नयाँ स्वभावलाई धारण गरेको नयाँ मानिसको समूहलाई मण्डली भनिन्छ। मण्डली हामीले सोचे भन्दा धेरै गहिरो छ प्रियहरू, चर्च हामीले सोचे भन्दा धेरै गहिरो छ। हामीले के हेर्यो? ख्रिस्टको शरीर हेर्यो। मण्डली चाहिँ परमेश्वरको शरीर हो, सामान्य कुरा होइन। मण्डली परमेश्वरको शरीर हो, मण्डली परमेश्वरले नयाँ बनाउनु भएको मानिस, उहाँको रगतले धोई पखालिएको मानिसको, त्यो परमेश्वरको सहर हो मण्डली। यो सहर हो मण्डली चाहिँ सहर हो, मण्डली पवित्र राष्ट्र हो, मण्डली मन्दिर हो जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ। युहन्ना 1:12 भन्दछ, जतिजनाले उहाँको नाउँमाथि ग्रहण गरे र उहाँको नाउँलाई विश्वास गरे उहाँले तिनीहरूलाई उहाँको छोराछोरी हुने अधिकार दिनुभयो। यो छोराछोरीको बीचमा परमेश्वर बास गर्नुहुन्छ, परमेश्वरले हामीलाई छोराछोरीको रूपमा निर्माण गर्नुभएको छ। मण्डली मन्दिर हो, मण्डली वासस्थान हो। प्रकाश 21:2-3 हामीले हेर्यौं,
मण्डलीलाई वासस्थान भनिएको छ जहाँ परमेश्वर बास गर्नुहुन्छ। मण्डली घर हो, घरमा परमेश्वरको उपस्थिति हुन्छ। मण्डली घराना हो, मण्डली परमेश्वरको परिवार हो। मण्डली घराना हो प्रियहरू, हामी घरानामा छौ। न स्त्री न पुरुष, न यहुदी न कमरा न फुक्का, ख्रिस्टमा तिमीहरू एक हौ। अब हाम्रो आइडेन्टिटी चेन्ज भएको छ, आमेन। ख्रिस्टमा भएकाहरूको आइडेन्टिटी चेन्ज हुन्छ। अब कोही जनजाति पनि होइन, कोही दलित पनि होइन, कोही ब्राह्मण पनि होइन, कोही आर्य पनि होइन। अब हाम्रो आइडेन्टिटी चेन्ज भएको छ, नयाँ स्वभाव हामी धारण गरेका छौँ। आमेन। नयाँ स्वभाव धारण गरेका छौँ, नयाँ मानिस भएका छौँ। कोही इन्डियन पनि होइन, कोही अमेरिकन पनि होइन, कोही नेपाली पनि होइन, तर हामी ख्रिस्टमा एक भएका छौँ। नयाँ स्वभाव, नयाँ मानिस, पवित्र सहर, उहाँको मन्दिर, उहाँको घराना। आमेन। मण्डली नयाँ मानिसहरूको समूह है प्रियहरू। आइडेन्टिटी चेन्ज भएको छ हाम्रो। अब हाम्रो आइडेन्टिटी संसारमा होइन, हाम्रो नागरिकतामा होइन, हाम्रो आइडेन्टिटी चाहिँ ख्रिस्टमा छ। आमेन। त्यसैले म सधैँ त्यही भन्छु, विवाह गर्दा एउटै जातिको खोजेर नगर्नु, नत्र त्यो अझै पनि चर्चमा त्यसरी आएर हामीले गरिरहेका छौँ भने नि हामीले मण्डलीको रहस्यलाई चिनेकै छैन हो। हो, म त्यही भन्छु सधैँ, मण्डलीभित्र आएर पनि, नयाँ स्वभाव धारण गरेर पनि, म यस्तो जातिको, म उस्तो जातिको भन्छौँ भने नि हामीले मण्डलीको रहस्यलाई चिनेकै छैनौ, ख्रिस्टलाई चिनेकै छैनौ हामीले। हो, त्यही भएर मैले इन्टरकास्ट गरेको। वास्तवमा चाहिँ मैले रहस्य बुझेको छु, चिनेको छु, जानेको छु। आमेन। मैले मेरो आइडेन्टिटी गुमाइसकेको छु। अब मेरो आइडेन्टिटी ख्रिस्टमा छ, म ख्रिस्टको हुँ, म उहाँको हुँ र उहाँ मेरो हुनुहुन्छ। आमेन। म परमेश्वरको पुत्र हुँ। हालेलुया। नयाँ स्वभाव धारण भएको छ हाम्रो, नयाँ आइडेन्टिटी, नयाँ परिचय। त्यो नयाँ परिचय चाहिँ के हो? म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, म परमेश्वरको परिवारको सदस्य हुँ। आमेन। आइडेन्टिटी चेन्ज गरिदिनुहुन्छ, नाम परिवर्तन गरिदिनुहुन्छ। उहाँले सिमोनको नाम के राखिदिनु भयो? पत्रुस राखिदिनु भयो। हो, आइडेन्टिटी चेन्ज गरिदिनु भयो। साउलको नाम उहाँले के गरिदिनु भयो? पाउल राखिदिनु भयो। आइडेन्टिटी चेन्ज गरिदिनु भयो। हो, बेलसजरको नाम के राख्नुभयो? दानियल राख्नुभयो। अब्राहमको आइडेन्टिटी चेन्ज गरेर उहाँले के भन्नुभयो? अब्राहम राखिदिनु भयो। याकुबको नाउँको आइडेन्टिटी चेन्ज गरेर उहाँले के राख्नुभयो? इजरायल राखिदिनु भयो। आइडेन्टिटी चेन्ज हुन्छ ख्रिस्ट येशूमा आएर, नयाँ स्वभाव धारण हुन्छ, नयाँ मानिस बन्छ प्रियहरू। हालेलुया। ख्रिस्टमा आइडेन्टिटी चेन्ज हुन्छ, नयाँ मानिस हो भन्ने मण्डलीको रहस्यलाई हामीले चिनेनौ भने मण्डलीमा आएर कुनै परिवर्तन हुँदैन। नयाँ मानिस, नयाँ स्वभाव धारण गरेको त्यो रहस्यलाई हामीले चिन्नुपर्छ, त्यो रहस्यलाई हामीले बुझ्नुपर्छ। हालेलुया। मण्डली नयाँ मानिस हो, मण्डली परिवार हो। अघि हामीले हेरिसक्यौं एफिसी 2:19, एफिसी 3:15, एफिसी 3:15 चाहिँ टिप्नुहोस्। मण्डलीलाई परिवार भनिएको छ, मण्डली परिवार हो। आमेन। मण्डली परिवार हो। दोस्रो तिमोथी 3:15 अनुसार मण्डलीलाई सत्यको खामो आडो भनिएको छ, घराना भनिएको छ। त्यही एउटै ठाउँमा छ तीनटा रहस्य। परमेश्वरको घराना, जो जीवित परमेश्वरको मण्डली हो भनिएको छ मण्डलीलाई। मण्डली के हो? परमेश्वरको घराना। आमेन। मण्डली रहस्य हो, यो मण्डलीमा परमेश्वरकै ढाँचा छ प्रियहरू। आमेन। मण्डलीलाई
वचन अनुसार हामी हेर्छौं भने मण्डलीलाई दुलही भनिएको छ। दुलही मण्डली दुलही हो। तपाईले हेर्नुभयो भने यो प्रकाशको पुस्तकमा पाउनुहुन्छ, प्रकाश 21 अध्यायको 2 पदमा। त्यसलाई क्या हामी हेर्छौं भने परमेश्वरको दुलहीको रूपमा मण्डलीलाई त्यहाँ प्रकट गरिएको छ, ख्रिष्टको दुलही भनिएको छ, मण्डली दुलही हो। मण्डलीलाई स्त्री भनिएको छ, माथिल्लो स्त्री। एफिसी 5 अध्यायको 22 र 32 तपाईले हेर्नुभयो भने श्रीमान र श्रीमतीको सम्बन्धलाई देखाएर ख्रिष्ट र मण्डलीको सम्बन्धलाई, त्यो रहस्यलाई प्रकट गरिएको छ। यहाँ यसरी लेखिएको छ कि यो एउटा गम्भीर रहस्य हो अनि म यो कुरा ख्रिष्ट र मण्डलीको सम्बन्धमा गर्दैछु। 22 पदमा यसरी लेखिएको छ कि पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो जसरी ख्रिष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुराहरूमा पतिहरूका अधीनमा रहन्। आमेन। यहाँ पतिलाई मात्रै भनिएको छैन अथवा पत्नीलाई मात्र भनिएको छैन, दुवैजनालाई भनिएको छ, आफ्नी पत्नीलाई आफै झै प्रेम गर र पत्नीले आफ्नो पतिको आदर गरोस्। जहाँ आदर हुन्छ त्यहाँ के हुन्छ? प्रेम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ आदर हुन्छ, त्यहाँ आदर हुन्छ। त्यसैले यो घरानालाई बलियो बनाउने संस्कार चाहिँ एकले अर्कालाई आदर गर्ने र एक अर्काको अधीनमा बस्ने, प्रेम गर्ने संस्कार हुन आवश्यक छ। त्यसैले वचन अनुसार हामी हेर्छौं भने मण्डलीलाई स्त्री भनिएको छ। यो स्त्रीको विषयमा धेरै गहन कुरा छ कि किन चाहिँ मण्डलीलाई चाहिँ स्त्रीको रूपमा लिइएको छ, होइन? पहिलो कोरन्थी 3 अध्यायको 16 17 अघि नै हामीले हेर्यौं, हामी परमेश्वरको पवित्र आत्माका मन्दिरहरू हौ, होइन? अनि यहाँ हामी चाहिँ परमेश्वरमा बास गर्छौं, परमेश्वर हामीमा बास गर्नुहुन्छ, अनि मण्डली परमेश्वर बास गर्नुहुने उहाँको वासस्थान हो। यो मानिसको हातले बनाएको वस्तु होइन, उहाँ बास गर्नुहुने वासस्थानलाई पवित्र शहर भनिएको छ। अनि प्रकाश 21 अध्यायको 2 र 3 पदमा तपाईँले हेर्नुभयो भने अनि मैले परमेश्वरबाट उहाँको निम्ति दुलही जस्तै गरी सिंगारिएर तयार पारिराखे कि, अर्थात पवित्र शहर नयाँ एरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। अनि प्रकाश 21 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ कि तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु। यहाँ थुमाकी पत्नी उहाँको दुलही भनेको चाहिँ मण्डली हो, तपाईँ हामी हौ। आमेन। तपाईँ हामी हौ। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तल झरिरहेको पवित्र शहर एरुसलेम मलाई देखाए। मण्डलीलाई थुमाकी पत्नी स्त्री दुलही भनिएको छ। त्यसैले यो दोस्रो कोरन्थी 11 अध्यायको 2 पदमा पावलले भन्नुभएको छ कि ईश्वरीय डाहले म तिमीहरू प्रति डाही भएको छु, एउटै पतिकी दुलहीको पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिए। त्यसैले मण्डलीलाई स्त्रीको रूपमा लिइएको छ। हब्बा मण्डलीको रूप थिइन्, आदम ख्रिस्टको रूप थियो, हब्बा आउने मण्डलीको रूप थियो। र हामी हेर्छौं भने
श्रेष्ठ गीतको पुस्तकमा त्यहाँ प्रेमी र प्रेमिका छ, प्रेमी ख्रिस्ट हुनुहुन्छ र प्रेमिका मण्डली हो। स्त्रीलाई मण्डलीको रूपमा दिइएको छ, शिरको रूपमा ख्रिस्ट हुनुहुन्छ, हामी शरीर हौ। त्यसैले पावलले मण्डलीलाई पवित्र दुलैको रूपमा भनेका छन्। अघि मैले पढे कि एफेसी 5:32 त्यसैले पावलले भन्नु खोज्नु भएको सन्दर्भ चाहिँ मण्डलीको सम्बन्ध, ख्रिस्टको सन्दर्भ हो। त्यसैले बाइबलमा धेरै शब्दहरू प्रयोग गरिएको छ मण्डलीलाई बुझाउने क्रममा। आजले हामी यहाँसम्म गरौं कि जति हामीले आज स्टडी गर्यौं, के स्टडी गर्यौं, मण्डलीको विषयमा के हामीले भन्यौं भन्नुहोस् त। जीवित परमेश्वरको सहर अनि परमेश्वरको मन्दिर हो अनि घराना हो, आत्मिकी घराना, आत्मिकी घर हो, आड हो, पवित्र राष्ट्र हो, मण्डली नयाँ मानिस हो, नयाँ स्वभाव धारण गरेको मानिस हो, मण्डली परमेश्वर घर अनि आत्मिकी सेना हो। मण्डली चाहिँ आत्मिकी हात हतियार धारण गरेर सुसज्जित भएर खडा भएको फौज, आत्मिकी सेना हो। आत्मिकी सेनाको काम युद्ध लड्दछ, जस्तो परिस्थितिमा नि प्रार्थना र वचनलाई लिएर युद्ध गर्दछ आत्मिकी सेनाले। आमेन। अरू मण्डली दुलै हो, मण्डली स्त्री हो, अरू मण्डली वासस्थान हो, अरू मण्डली रहस्य छ, ख्रिस्ट येशूद्वारा प्रकट भयो। आमेन। एफेसी 5:32 अनुसार यो रहस्य हो र यो रहस्य ख्रिस्ट र मण्डलीको विषयमा म बोल्दैछु, पावलले भन्नुभयो। अनि अरू मण्डली व्यक्ति हो, हामीमा बास गर्नुहुन्छ परमेश्वर हो। सिङ्गुलर फर्म र प्लुरल फर्म छ, एक वचन र बहुवचन छ मण्डलीको विषयमा। फर्स्ट मण्डली तपाईँ हुनुहुन्छ र मण्डली त्यो हो जहाँ मानिसहरूको भेला हुँदछ। यसलाई जीवित सहर भनिएको छ, दुलै भनिएको छ, नयाँ यरुसलेम भनिएको छ, ख्रिस्टको शरीर भनिएको छ। तपाईँले छुटाउनु भयो, ख्रिस्टको शरीर भनिएको छ। आमेन। अझै पनि छ, अर्को हप्ता हामी सिक्नेछौ मण्डली के हो भन्ने विषयमा। आमेन। हामी सबैजना खडा हौ, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद प्रभु यस समय, अनि जसरी प्रभु भाइ बहिनीहरूलाई प्रभु यो मण्डलीको विषयमा म सिकाउँदैछु प्रभु, तपाईँले प्रभु अझै यी भाइ बहिनीहरूलाई प्रभु सिक्ने हृदय, उत्साह, जोस, जाँगर दिनुहोस्। अब कुन नयाँ वचन आउँछ भन्ने तृष्णा दिनुहोस् प्रभु, अनि यो रोपिएको वचनले चाहिँ धेरै फल फलाएको पिता सहायता गर्नुहोस्। जुन दर्शन मैले लिएको छु त्यो दर्शन पूरा भएको छ, बिल्डिङ बाइबल स्कुल तपाईँको हातमा सुम्पन्छु, यो अनुग्रहको वचन तपाईँका छोराछोरीलाई सुम्पदछु, येशू प्रभुको नाम। आमेन। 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 आमेन।